आज यो कोटी होम यो श्रावण महिनामा विराट महायज्ञ यज्ञ मात्र होइन यो महायज्ञ जसरी सञ्चालन भइरहेको छ जुन कार्यक्रम भइरहेको छ संसारभरि रहनुभएका व्यक्तिहरूले त हेरि नै रहनु भएको छ साथसाथै संसारभरि छरेर रहनुभएका हरेक धर्मावलम्बीहरू हिन्दू धर्मका हिन्दू धर्म मान्ने व्यक्तित्वहरू र साथसाथै विदेशमा अरू भाषाका व्यक्तिहरूले पनि यसलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ र उहाँहरूले एकदमै आत्मसात गरिरहनु भएको छ। यो कोटी होम आज इतिहास रच्न सफल भएको छ। जसरी यो कोटी होम गरेर इतिहास रच्नु भएको छ सारा मानिसहरू मलाई लाग्छ धेरैभन्दा धेर खुसी हुनुहुन्छ। त्यसमध्ये केही व्यक्तिहरू दुःखी हुनुहुन्छ होला। दुःखी भएको व्यक्तिहरूको काउन्ट नगरिकन जो खुसी हुनुहुन्छ जसले आशीर्वाद दिइरहनु भएको छ उहाँहरूप्रति नमन गर्न चाहन्छु। मानिसहरू भन्दा पनि खुसी मलाई लाग्छ यो जगतमा भगवान साक्षात शिव भगवान र यस जगतमा रहनुभएका सम्पूर्ण गुरुहरू र यो अस्तित्व नै आज हाँसेको छ खुसीले गदगद भएको छ। सारा संसारका धर्मकर्म गर्ने ध्यान साधना गर्ने व्यक्तित्वहरू आत्माले एकदमै खुसी व्यक्त गर्नुभएको छ होला। त्यसकारणले व्यक्ति खुसी होस् नहोस् त्यो ठुलो कुरा होइन, भगवान खुसी हुनु ठुलो कुरा हो। व्यक्ति त जति तपाईँले जति खुसी बनाउन चाहनु भए पनि जति गर्नु भए पनि जति माया गर्नु भए पनि एक दिन न एक दिन गएर दुखी हुन्छ नै हुन्छ। तपाईँको पक्षमा जब कुरा गर्छ तपाईँको बारेमा जब राम्रो भनिदिन्छ अनि खुसी हुन्छ, तर जब तपाईँले अलिकति पनि उप्रति अर्को भाव राख्नुहुन्छ अथवा सानो कुरा गर्नुहुन्छ तब दुखी भइहाल्छ। त्यसकारण मानिसलाई रिजाउने कर्ममा होइन भगवान्लाई रिजाउने कर्ममा लाग्नुपर्छ। हामी सबैजना भगवान्लाई रिजाउने कर्ममा लागिरहेका छौँ र लाग्ने नै छौँ। अघि नै मुक्तिनाथ बाबाले भन्नुभएको थियो, मुक्तिनाथ बाबाको दर्शनपछि उहाँको अमृतवाणीहरू हामीले सुन्न पायौँ र उहाँले भन्नुभएको थियो हाम्रो यस महायज्ञको सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजज्यूलाई उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ एक दिन भनेर आशीर्वाद दिनुभएको थियो। तर म भन्छु व्यक्तिको प्रधानमन्त्री भएर केही हुनेवाला छैन, भगवान्को प्रधानमन्त्री भइसक्नु भएको छ उहाँ, हो कि होइन? यत्रो महायज्ञ गरेर यति ठुलो कार्य गरेर संसारलाई चकित पार्दै सारा विश्वभरि नै आज महायज्ञको गुणगान गाइरहनु भएको छ। योभन्दा ठुलो कार्य अरू के हुनसक्छ? त्यसकारण उहाँको निम्ति जोरदार तालीले सम्मान गरौँ एकचोटि। जसलाई भगवान्प्रति विश्वास छ, आस्था छ, भरोसा छ र जसले यो कार्यमा हात बढाउनु भएको छ, जसले साथ दिनुभएको छ, उहाँहरू त खुसी हुनुहुन्छ नै, आज खुसीले गदगद हुनुहुन्छ। त्यसकारणले म एउटा कहानीबाट सुरु गर्न चाहन्छु हजुरहरूलाई। शिवपुरी बाबाको नाम त हजुरहरूले धेरैले सुन्नुभएकै होला, सुन्नुभएको छ नाम। शिवपुरी बाबा 100 वर्षको उमेरमा विश्व भ्रमण गरेर नेपाल आउनुभएको थियो। शिवरात्रिको समय थियो, यही पशुपतिमा उहाँको आगमन भयो र एक हप्ताको बसाइपछि सबै जोगीहरूलाई बिदाई गर्ने क्रममा उहाँलाई पनि बिदाई गर्ने कार्यक्रम थियो। तर त्यही बिचमा शिवपुरी बाबालाई भगवान् शिवले आएर साक्षात् दर्शन दिनुभयो। भगवान् शिवको साक्षात् दर्शनपछि उहाँलाई यो देवभूमि तपोभूमि ज्ञानभूमि नेपाल छोडेर जान मन लागेन र उहाँले म यहीँ बस्छु भनेर अठोट गर्नुभयो। तर यहाँ जोगीहरूलाई बस्न नदिने नियम भएको कारणले गर्दा जसरी अरू जोगीहरूलाई बिदाई गरेर पठाइन्थ्यो त्यसरी नै उहाँलाई पनि बिदाई गरेर पठाउनलाई ध्यानमा राखियो र जाँदै गर्दा हनुमान ढोका नजिक पुगेपछि एकजना ब्रिटिस
घोडामा आइरहनु भएको थियो र उहाँले शिवपुरी बाबालाई देख्नुभयो ध्यानभित्र रहनुभएको। त्यस पछाडि उहाँले चिनिहाल्नुभयो कि उहाँ त गोविन्दानन्द भारती शिवपुरी बाबाको नाम गोविन्द होइन भनेर चिन्नुभयो। त्यसपछि उहाँहरूको आँखाबाट संवाद भयो। जो ब्रिटिसको राजदूत हुनुहुन्थ्यो नेपालको लागि उहाँले भेटिसकेपछि शिवपुरी बाबालाई बाहिर निस्किन र उहाँलाई आग्रह गरेर उहाँलाई नेपालमै छोडिदिनको लागि भन्नुभयो। जोसँग उहाँ बेलायतमा हुँदा उहाँले राजपरिवारसँग एकदमै निकट सम्बन्ध थियो शिवपुरी बाबाको, त्यही समयमा उहाँले भेट्नुभएको थियो र उहाँको आग्रहमा नेपालमा नै बस्ने हुनुभयो शिवपुरी बाबा। र शिवपुरी बाबा 137 वर्षसम्म नेपालमा बसेर ध्यान साधना तपस्या गर्नुभयो र उहाँको समाधि अहिले पनि छ। र मैले भन्न खोजेको प्रसङ्ग जोड्न खोजेको के थियो भने, यदि हामीमा पनि विश्वास भरोसा प्रेम भक्तिको चरम भक्ति भयो भने भगवान्ले आज पनि हामीलाई दर्शन दिनुहुन्छ। साक्षात शिव भगवान्ले आज पनि दर्शन दिनुहुन्छ। उहाँको यो कथा द्वापर युगको सत्य युगको होइन, केही समय अगाडिको मात्रै हो। जब भगवान शिवले शिवपुरी बाबालाई दर्शन दिन सक्नुहुन्छ भने हामीलाई किन दिनुहुन्न? तर हामीमा त्यो लायक बन्नु पर्यो, हामी त्यति भक्तिको त्यो चरम स्थितिमा पुग्नु पर्यो, भगवान्प्रतिको विश्वास हुनु पर्यो। आजकलको त्यो विश्वासको के कुरा गर्नु, आफ्नै घरमा आफ्नै श्रीमान श्रीमतीप्रति पनि विश्वास होइन, आफ्नै छोराछोरीप्रति पनि विश्वास होइन, हो कि होइन? मान्छेप्रति विश्वास भए पनि नभए पनि भगवान्प्रतिको विश्वासले अटुट साधनाले भगवान्सँग एक दिन भेट हुन्छ र साधनामा अगाडि बढ्न प्रेरित हुन्छ। म मेरो सानो कुरा जोड्न चाहन्छु। म सानो बच्चादेखि नै ध्यान साधना गर्दै हुर्किएको हुँ। मेरो मातापिताले अरूले जस्तै गरेर मलाई पनि शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, सबै कुरा गर्नुभयो। तर साथसाथमा मलाई मेरो गुरु भगवान् ओशोलाई भेटाइदिनु भयो र ओशोलाई भेटिसकेपछि मैले भगवान् ओशोको साधना गर्दा गर्दै ध्यान गर्दा गर्दै म आफू हुर्किँदै गएँ र आफूलाई एउटा साधनामा आफूलाई लगाउँदै गएँ। त्यही क्रममा मेरो कर्मक्षेत्रमा फिल्म इन्डस्ट्रीमा फिल्म क्षेत्रमा म लागेँ। तर फिल्म क्षेत्रमा लागिरहँदा पनि मैले आफ्नो ध्यान साधना भने कहिल्यै पनि छोडिनँ र ध्यान साधना गर्दा गर्दै मलाई एक दिन आभास भयो, यो बाहिरको चमक धमक बाहिरको कुराहरू भन्दा मैले भित्रको कुराहरू खोज्नुपर्छ। बाहिरको रमाइलो त दुई दिनको लागि हो, तर भित्रको रमाइलो अनन्त अनन्त कालको लागि हो। जब मलाई बोध पूर्ण रूपमा बोध हुन थाल्यो, त्यस पछाडि म पूर्णकालीन पूर्ण रूपमा आश्रममा बसेर आश्रमको सेवा गर्दै ध्यान साधना गर्दै आफूलाई अगाडि बढाइराखेँ। सबैको मातापिताले सबैलाई शिक्षा दीक्षा दिनुहुन्छ, आफूले सकेको कुराहरू सबैले दिनुहुन्छ र दिन चाहनुहुन्छ। तर त्यो सँगै म मेरो मातापितालाई भन्न चाहन्छु, यहाँ हुनुहुन्छ सँगै, हजुरहरूले मलाई दिनुभएको जीवनको सबैभन्दा ठुलो कुरा भनेको मलाई गुरु भेटाइदिनु भयो र ध्यान साधनालाई मलाई परिचय गराइदिनु भयो। अरू कुरा पाएर मैले भौतिक सुख सुविधा, हजुरहरूले दिनुभएको भौतिक सुख सुविधाको त म उपयोग गर्थेँ दुरुपयोग गर्थेँ मलाई थाहा छैन, तर ध्यान साधना पाएर मैले आफ्नो जीवनलाई सार्थक बनाउन पाएको छु र आफ्नो जीवनलाई सकारात्मकतर्फ मोड्न पाएको छु र साथसाथमा केही व्यक्तिहरूलाई यो मार्गमा जाने प्रेरणा दिन सकेको छु। त्यसकारण म हजुरहरूलाई पनि आग्रह गर्न चाहन्छु, धेरैजना आमा बुबाहरू हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो बच्चालाई संस्कार सम्मान उहाँहरूले चाहनुभएका सबै इच्छा आकाङ्क्षाहरू त पुरा गरिदिनुहुन्छ नै, र त्यो सँगसँगै अध्यात्मको थोरै भए पनि तपाईँहरूले अलिकति भए पनि उहाँहरूलाई चखाइदिनुहोस् टेस्ट, थोरै भए पनि तपाईँहरूले अध्यात्मतर्फ मोडाइदिनु भयो र यदि उहाँहरू बच्चाहरूलाई तपाईँहरूले घरमा ध्यान साधना पूजा पाठ भक्तिमा लगाइदिनु भयो भने एक दिन न एक दिन उसले तपाईँहरूलाई म जस्तै भन्नेछ, आमा बुवालाई धन्नेछ, जीवनमा अरू कुरा दिएर मेरो लागि केही हुँदैन, तर भगवान्सँग जुन परिचय गराउनु भयो त्यो कुरा मेरो लागि सबैभन्दा ठुलो कुरा थियो।